नमस्कार, आज हामीले लोकसेवा आयोग राजपत्रांकित तृतीय श्रेणी शिक्षा सेवा शिक्षा प्रशासन निरीक्षण उपसमूह प्रतियोगिता लिखित परीक्षा 2072 बाह्र महिना 28 गते सोधिएको बिनीको यो महत्त्वपूर्ण प्रश्नोत्तरहरू दिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडिया चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। नेपालमा सामुदायिक विद्यालयको शिक्षकले हप्तामा कति घन्टी शिक्षण गर्नुपर्ने नियम रहेको छ? यसको सही जवाब हो 24 घन्टी। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका सामुदायिक विद्यालयहरूमा कक्षा एकमा अङ्ग्रेजी विषय अनिवार्य कहिलेदेखि भएको हो? चाहिँ विक्रमसम्म 2060 सालदेखि। यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्नवाली फारम कुन प्रयोजनका लागि प्रयोग गरिन्छ? यसको सही जवाब हो तथ्याङ्क सङ्कलन गर्नको लागि। यसै गरी अर्को प्रश्न रहेको छ, मापनका चरणमध्ये तलका मध्ये कुन पर्दैन? एक, गुणहरूको पहिचान गरी भाषा देखाउनु, दुईमा तथ्याङ्क प्रशोधन, तिनमा गुणलाई विश्लेषण गरी देखाजोखा गर्नु, र चारमा गुणलाई तुलनात्मक र परिमाणात्मक एकाइमा परिवर्तन गर्नु रहेको छ। यसको सही जवाब हो सीको, गुणलाई विश्लेषण गरी लेखाजोखा गर्नु। यसै गरी अर्को प्रश्न रहेको छ, विभिन्न भाषाका पाठ्यपुस्तक तयार गर्दा के कुरामा ध्यान दिनुपर्छ? यसको सही जवाब हो भाषाको औचित्यमा चाहिँ ध्यान दिनुपर्छ। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2024 सालमा सर्वप्रथम भक्तपुरको सानो ठिपीमा स्थापित भएको राष्ट्रिय व्यावसायिक प्रशिक्षण केन्द्रले कुन विषयमा तालिम सञ्चालन गरेको थिएन? यसमा यो चाहिँ कम्प्युटरमा थिएन, औषधिमा थियो, गृह विज्ञानमा थियो र पशुपालनमा थियो, र एक नम्बरमा नभएको चाहिँ कम्प्युटर। यसै गरी अर्को प्रश्न रहेको छ, विक्रमसम्म 2047 सालमा नेपालको कुल साक्षरता प्रतिशत कति रहेको थियो? यसको सही जवाब हो 36%। यसै गरी अर्को प्रश्न रहेको छ, अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गत आयमूलक कार्यक्रमभित्र कुन उमेर समूहको प्रौढ महिला पर्दछन्? 15 वर्षमाथिका। यसै गरी अर्को प्रश्न रहेको छ, नेपाल स्काउट जिल्ला परिषदको सहअध्यक्ष को हुन्छ? जिल्ला सभापति। यसै गरी अर्को प्रश्न रहेको छ, महिला साक्षरता प्रथम र दोस्रो कार्यक्रमको जम्मा समयावधि कति रहेको छ? यसको सही एन्सर रहेको छ 6 महिना। यसै गरी अर्को प्रश्न रहेको, समय शिक्षा कार्यक्रम लागू भएको पहिलो जिल्ला कुन हो? यसको सही जवाब हो बाँके। यसै गरी अर्को प्रश्न रहेको छ, कुन विश्व सम्मेलनबाट सबैको लागि शिक्षा अभियान सुरु भएको थियो? यो चाहिँ थाइल्यान्डको जोमिन्टन सम्मेलनबाट। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा स्थानीय स्वायत्त शासन ऐन लागू कहिले भएको थियो? विक्रमसम्म 2056 सालमा। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको वर्तमान संविधान कुन धारामा शिक्षा सम्बन्धी हक रहेको छ? यो चाहिँ धारा चाहिँ 31 रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा भनेको अरू केही नभई केवल बानी बसाल्नु, यो भनाइ कसको? यो चाहिँ रुसोको हो। यसै गरी अर्को प्रश्न रहेको छ, परिवार कुन प्रकारको सामाजिक संस्था यो सक्रिय? यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षाको भूमिका कहाँ न्यून हुन्छ प्राकृतिक प्रक्रियामा? यसै गरी शिक्षा आर्जनको मुख्य लक्ष्य कुन हो? चरित्र निर्माण गर्नु। यसै गरी प्रकृतिवादका अनुसार के छ? संसार अटल छ। यसै गरी अर्को प्रश्न रहेको छ, सिकाइ असफल हुने सबैभन्दा प्रमुख कारण के हो? स्थानान्तरणको अभाव। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षण प्रक्रियाका कतिवटा चरणहरू छन्? यसको सही जवाब हो 7। यसै गरी अर्को प्रश्न रहेको छ, मानवीय जीवनमा विस्मरणको प्रक्रिया कसरी पैदा हुन्छ? समय विद्या चाहिँ यो हुन्छ।